7 वर्ष बनाएकै माने आफत, फेरि भारतको नकल गर्यो भन्ने पनि आफत, त्यस्तो पनि हुन्छ। त्यो त हल अड्काएर गोरु सुत्ने कुरा हो नि, त्यो त हल अड्काएर गोरु सुत्ने कुरा हो नि। त्यो 2 नम्बरलाई तपाईँ चाहिँ हिमाल पनि नचाहिने, पहाड पनि नचाहिने किन होला? सबै अङ्गीकृतको पक्षधरले त्यही गर्ने हो भने नेपालको अस्तित्व रहन्छ। वास्तवमा त्यो 2/3 सरकार चाहिँ विघटन गर्ने, सैनिक शासन लागू गर्ने त महेन्द्र हुन् नि त। जसले राष्ट्रको हितमा, जनताको हितमा काम गर्दैन उनीहरूलाई चाहिँ हामीले ठुला बनाउँछौँ भोट हालेर। महेन्द्रले त्यो कदम नचालेको भए नेपाल सिक्किम हुने सम्भावना थिएन। नेपाल थिएन त होइन। महेन्द्र जन्मनुभन्दा पहिले नेपाल थियो कि थिएन? 7 साल पछि त यहाँ कति खेल भयो, कति एउटा शिकारमा आफै पनि भयो। कम त कि एकजना भयो भने अधिकार त चाहियो गरे, किन कम छ? एउटा हातले सिन्दुर लगाइदिने, अर्को हातले नागरिकता दिने। यद्यपि काङ्ग्रेससँग त्यति बेला उनीहरूका कतिपय गलत क्रियाकलापको विरोधमै मै थिएँ र मलाई वारेन्ट थियो। वार्ड अध्यक्ष, नगरपालिका अध्यक्ष बन्नलाई चाहिँ पाइने, भोट हाल्न पाइने त्यस्तो राजनीतिक अधिकार संसारमा कुन चाहिँ देशमा छ मलाई बताउनुहुन्छ त? जाने बोल नजाने जिउको मोल हो नि त। हिन्दू राज्य बनाएपछि त तपाईँको चाहिँ नि हिन्दू राज्य चाहियो त हिन्दू राज्यलाई शासन गर्नलाई। जो आफू सरकारमा बसेको छ, आफू बसेको आफ्नै सरकारको विरुद्धमा अविश्वास, छिमेकीको तपाईँको चाहिँ नि आशीर्वाद पाइने, उसको आशीर्वाद पाएपछि यहाँ तपाईँको चाहिँ नि अब सत्तामा जान पाइन्छ, शक्तिमा जान पाइन्छ। 3टा चाहिँ सदस्य पाएकाले सिफारिस गरिदिएपछि एउटा जो कोहीले चाहिँ नागरिकता पाउने भने चाहिँ कति फितलो नीति बनाएर छौँ हामीले। जुन देशमा जनताले चाहिँ खान पाएन, लाउन पाएन भने मेरो ललाटमा यस्तै लेखिएको छ भन्ने चाहिँ छ होइन। हार्दिक स्वागत छ। धन्यवाद। यो कोरोना कहरका बीच एमसीसीको बारेमा आन्दोलन भइरहेको बेला फेरि अर्को विषय थपिएको छ, नागरिकताको विषयमा पनि अहिले तराई मधेसमा आन्दोलन सुरु भयो भन्ने कुरा हामीले सञ्चार माध्यममा देखिरहेछौँ। यो नागरिकताको विषयमा विवाद त अहिलेदेखि होइन, 2009 सालदेखि नै विवाद उठ्दै आइरहेछ। अहिलेको यो अङ्गीकृतको विषयमा राष्ट्रिय जनमोर्चा पार्टीको धारणा चाहिँ के हो? हाम्रो पार्टीले पहिलेदेखि नै यो नागरिकताको बारेमा हामीले स्पष्ट गर्दै आएका छौँ। राष्ट्रिय जनमोर्चाको नीति र अरू पार्टीहरूको नीतिमा प्राय तपाईँको चाहिँ नि मिल्दैन थियो। पहिले नि त्यतिका मिल्दैन थियो। तपाईँको पहिलेदेखि फरक हो? फरक थियो। हामीले त अब यो अङ्गीकृत नागरिकता जुन छ, वैवाहिक अङ्गीकृत नागरिकता, यो चाहिँ 7 वर्ष पछि मात्रै अङ्गीकृत नागरिकता दिनुपर्छ भन्ने कुरा हामीले अब यो गणतान्त्रिक संविधान बन्दाका बखतमा पनि नागरिकताका जब कुराहरू आउँछन् हामीले लगातार अहिले सरकारले जुन अहिले चाहिँ यो राज्य व्यवस्था तथा सुशासन समितिले जुन पास गर्यो नि अहिले, यो कुरा त हामीले धेरै पहिलेदेखि नै यो कुरा हामीले यो आवाज चाहिँ उठाउँदै आएको थियौँ। प्राय सुनेनन्। सत्ताधारी सत्तामा जो बसे उनीहरूले सुनेनन्। अब उनीहरूले केलाई निरन्तरता दिए भन्दाखेरि तपाईँको चाहिँ एउटा हातले सिन्दुर लगाइदिने, अर्को हातले नागरिकता दिने। अनि त्यो बिहाको यज्ञबाट उठेर अब गरशान्ति नगर्दै, दुरान नफर्काउँदै अब अङ्गीकृत नागरिकता पाएकाहरू अब विभिन्न राजनीतिक क्षेत्रमा उनीहरू आएर सुरुवात गरिरहने। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले पटक यो संविधान बन्दाखेरि र त्यसभन्दा पहिलेदेखि पनि होइन, किनभने अब हामीलाई समस्या के छ भन्दाखेरि अब भूगोलले हामीलाई ठगेको छ। साँझमा त्यति ठुलो विशाल जनसङ्ख्या भएको देश छ। पश्चिम खुला, दक्षिण खुला, पूर्व खुला होइन। त्यसो हुनाले तपाईँको चाहिँ त्यो जनसङ्ख्याको मार उताबाट चाहिँ धेरै चाहिँ नेपालमा चाहिँ प्रवेश गरिरहने हुनाले कानुनी रूपमा, संवैधानिक रूपमा नै हामीले व्यवस्था गर्नुपर्छ। हामीले यो गर्ने व्यवस्था कुनै नयाँ व्यवस्था होइन। संसारमा अरू देशहरूले पनि अब देशमा चाहिँ नागरिकता दिने कुरामा केही न केही शर्तहरू राखेका हुन्छन्।
अब जस्तो अमेरिकाको, बेलायतको, जापानको होइन, अब विभिन्न भनौँ यहीँ छिमेकी पाकिस्तान, बङ्गलादेश, मालदिभ्स सबै देशका चाहिँ आफ्ना प्रावधानहरू छन् नि। वैवाहिक अङ्गीकृत नागरिकता दिँदा होस् अथवा तपाईँको चाहिँ नि अङ्गीकृत नागरिकता दिने जुन शर्तमा अब यो चाहिँ यो व्यवस्थित गर्नुपर्छ, होइन भने यो जनसाङ्ख्यिक आक्रमणले हामी चाहिँ कालान्तरमा एकाध पुस्तापछि हामी चाहिँ साँच्चै विदेशीहरू यहाँ बहुमत हुने फिजीको उदाहरण फिजी हामी चाहिँ फिजीमा परिणत गर्छौँ अब नि हुन्छौँ भनेर हाम्रो पार्टीले त्यो यसपालि मात्रै भने होइन। हामीले तपाईँले चाहिँ संविधान बन्दाका बखत यो अहिलेको चाहिँ गणतान्त्रिक संविधान बन्दाका बखत त्यसभन्दा पहिले पनि बारम्बार तपाईँको चाहिँ नागरिकताको प्रश्न आउँदाखेरि हामीले चाहिँ अब त्यति सजिलै जुन प्रावधान छ 9 सालदेखि राखेको त्यो प्रावधानले चाहिँ नि नेपालीहरू हामी चाहिँ यहाँ अलमन्द पर्छौँ र बाहिरबाट आउने आगन्तुकहरूले चाहिँ यहाँ बहुमत पुर्याउँछन्। यो चाहिँ यस्तो व्यवस्था गर्नुपर्छ भन्ने कुरा हाम्रो यो चाहिँ पहिलेदेखिको। भनेपछि अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाली काङ्ग्रेस र जनता समाजवादीले फरक मत राखे, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले 7 वर्षको प्रावधान सहित भनेर बहुमतले पारित गर्यो। त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुभयो। एकदम तपाईँहरूले पनि 7 वर्ष स्वीकार्य हो। एकदम हामीले त यो प्रस्ताव बारे हामीले वर्षौँदेखिको हाम्रो डिमान्ड हो। त्यो सुनवाई भएन, अहिले आएर भयो। अब तपाईँले 2009 सालको पनि कुरा मैले पनि उल्लेख गरेँ, तपाईँले पनि भन्नुभयो यो 2062-63 को परिवर्तनपछि 2063 को अन्तरिम संविधानमा यति फितलो तरिका राख्दा, त्यो त 2063 मा त छ नि यो कुरा, यति फितलो प्रावधान किन राखे? त्यति बेला तपाईँहरूले बोलेको कुराहरू मुखरित भएर किन आएन बाहिर? त्यो 2063 को संविधानमा यिनीहरूले सर्वसम्मत राख्न चाहिँ एक ठाउँमा आउने, अहिले यिनीहरू फेरि 77 सालको यो अवसरमा आएर त्यो 72 सालमा बनेको संविधानको कानुन बनाउँदाखेरि किन यिनीहरूको बिचमा चाहिँ विवाद उत्पन्न भयो? जब 63 सालमा त सँगै थिएन। होइन, 63 सालको पनि के हो भन्दाखेरि त्यो तपाईँ चाहिँ अत्यन्त तपाईँ चाहिँ नि नेपाली जनतामाथि धोकापूर्ण चाहिँ सम्झौता थियो। त्यो 12 बुँदेको जग नै खराब थियो भन्छन्, हो मान्नु? होइन, त्यो 12 बुँदेको सिलसिलादेखि लिएर तपाईँको चाहिँ नि यहाँ अब जुन तपाईँको चाहिँ नि 63 सालमा जुन व्यवस्था भयो नि त्यस्तो अझ कतिसम्म भयो भने तपाईँको चाहिँ नि 3 जना सदस्यले सिफारिस गरेपछि उसले नागरिकता पाउने। हेर्नुहोस् त, यो 3 जनाले गर्दै पुग्यो। 3 जनाले चाहिँ नि 3 जना मान्छेले यो मान्छेलाई नागरिकता दिए हुन्छ भनेर अब सिफारिस गर्दै त्यसरी पाउनु त लाखौँ होला नि तराईभित्रीमा काठमाडौँमा। त भन्नुहोस्, नेपाल जस्तो ठाउँमा होइन, अब यहाँ चाहिँ नि प्रशासनमा बसेका मान्छे, कयौँ जिम्मेवार मान्छे, कयौँ चाहिँ नेपाली जनताले भरोसा गरेका मान्छेबाट त कति चाहिँ समस्या भइरहेछ भनेपछि 3टा चाहिँ सदस्य पाएकाले सिफारिस गरिदिएपछि एउटा जो कोहीले चाहिँ नागरिकता पाउने भने चाहिँ कति फितलो नीति बनाएर छौँ हामीले। त्यसको चाहिँ हाम्रो पार्टीले लगातार विरोध गर्दै सुनवाई भएन। किनभने यहाँ त्यस्ता काम गर्ने त तपाईँको चाहिँ नि यहाँ 3 ठुला पार्टी हुन्छन्, उनीहरू नै तपाईँको चाहिँ सत्तामा पकड हुन्छ र शक्ति राष्ट्रहरूले पत्याउने फेरि उनीहरूलाई गर्ने। उनीहरूले तपाईँको चाहिँ नि यस्तै यिनी ठुला होइन, ती ठुला बनाएको नि जनताले हो। फेरि आश्चर्य के छ भने जसले राष्ट्रको हितमा जनताको हितमा काम गर्दैन उनीहरूलाई चाहिँ हामीले ठुला बनाउँछौँ भोट हालेर होइन, संसदभित्र ठुला बनाउँछौँ, पार्टीको चाहिँ विस्तार ठुलो हुन्छ। तिनै ठुला भन्नेहरूले 63 सालको तपाईँको चाहिँ नि अब त्यो अन्तरिम संविधानमा त्यही व्यवस्था राखे। भनेपछि त्यो जनताको हितमा काम गर्छौ भन्नेहरूलाई कहिले पनि ठुलो बनाएन जस्तै तपाईँहरूले बनाउँदै बनाएनन्। तपाईँहरूले 7 वर्ष आज होइन धेरै अगाडिदेखि उठाउनु भएको लगातार हो। अब मैले यहाँनिर जान्न खोजेँ, तपाईँ एउटा वरिष्ठ राजनीतिज्ञ, राजनीतिमा धेरै भोटा पनि फटाउनु भएको छ, धेरै राजनीतिज्ञसँग काम गरेको अनुभव पनि छ। त्यो शक्ति राष्ट्र भनेर तपाईँले जानेर उल्लेख गर्नुभयो नि, तिनीहरूको चाहिँ यो नागरिकतामा हुने स्वार्थ चाहिँ के होला? आज तपाईँले यो चाहिँ प्रष्ट बुझ्ने गरी भन्नुहोस् त। सबभन्दा ठुलो स्वार्थ त छिमेकै कुरा गरौँ, उसले भूगोलमाथि कति कब्जा गरेको छ।
अहिले केही त हामीले नक्सामा सार्वजनिक पनि नक्सामा त साबित गऱ्यौँ तर चाहिँ हामीले नक्सामा सामेल गरेको भूभाग कति ठुलो भूभाग उसले कब्जा गरेको छ त्यो बाहेक अरू कति छ होइन 961 चाहिँ ठाउँमा उसले कब्जा गरिरहेछ अहिले पनि तपाईँ चाहिँ दक्षिणको सिमानातिर हेर्नुहुन्छ भने आफ्नोतिर बाँध लाएर बाटो खनेर पूर्वाधार बनाएर अल्को 10 गजामै अब यतातिर अब अहिले पानी आछ त्यो सबै उसका कुकर्मले गर्दाखेरि त्यहाँ नेपाली जनताको चाहिँ नि बिल्लीबाट छ त्यसो भएको हुनाले उनीहरूले पनि यहाँ तयार पार्ने कस्तो हो भने चाहे मिडियालाई तयार पार्नु परोस् चाहे तपाईँको चाहिँ प्रशासनमा बस्न तयार गर्नु परोस् चाहे राजनीति गर्न तयार गर्नु परोस् उसको पक्ष यहाँ काम गर्छ नि गर्दैन प्रलोभनमा काम गरेको छ उनीहरूको पक्षमा काम गर्ने मान्छे यहाँ टिक्छ तर जनताले किन त्यस्ता मान्छेलाई अनुमोदन गर्छ होइन जनतालाई त कसै न कसैले विभिन्न खालका चाहिँ झुटको खेती गरेर झुक्क्याएर जुन देशमा जनताले चाहिँ खान पाएन लाउन पाएन भने मेरो ललाटमा यस्तै लेखिएछ भन्ने चाहिँ छ होइन त्यही त भन्छ दुःख पाएको मान्छेले त राज्यको भनेपछि तपाईँ जस्तो अनुभवी नेताले र यो अनुभव बटुलेको राजनीतिज्ञले भन्दाखेरि यहाँ जति शक्तिमा छन् जति सत्तामा छन् जति ठुल्ठुला पोस्टमा छन् उतैबाट यिनीहरू केही न केही रूपमा सञ्चालित छन् भन्नु सबै होइन सबका सब 100% त त्यो नभनौँ होइन जसले निर्णायकतामा नीति निर्धारण गर्छ निर्णायक काम गर्छ उसलाई तपाईँको चाहिँ नि बाहिरबाट चाहिँ प्रभाव चाहिँ परिराखेको हुन्छ भनेपछि उसको पक्षमा काम गर्न नसक्ने नचाहने मान्छे यहाँ टिक्दैन भनेपछि ऊ त्यो सत्ताको बागडोरमा पुग्न पनि सक्दैन हो सक्दैन अहिले सत्ताको बागडोरमा जो हुनुहुन्छ जो त्यहाँ गएर रसस्वादन खानुभयो उहाँहरू उसैको आशीर्वादमा होइन सबै त नभनौँ तर तपाईँले 7 साल 7 सालभन्दा पहिलेको राणाहरूको तपाईँ इतिहास हेर्नुभयो भने पनि होइन ब्रिटिस इन्डियाको तपाईँको चाहिँ नि अब खुसी पारेर उसको सेवा गरेर उसको अब उसको साम्राज्य बढाउनको लागि उसको साम्राज्य चाहिँ जोगाउनको लागि नेपाली छिटाहरूलाई बेचेर 7 सालभन्दा पहिलेका शासकहरू पनि त्यही हो होइन ब्रिटिस इन्डियाले यहाँका चाहिँ नि अब चाहिँ धातुहरू भन्नु न फलाम खानी तामा खानी सिसा खानी चलेका थियो नि नेपालमा त्यति बेला पनि जब चौर संवत्सर पाला ब्रिटिस इन्डियाले त्यहाँको उद्योग बन्द गर खानीहरू फलाम खानी तामा खानी भने यिनीहरूले बन्द गरिदियो यो चाहिँ उनीहरूकै स्वार्थमा थियो उनीहरूको यहाँ तपाईँले फलाम खानी चलाए त उनीहरू फलाम बिग्दैन त भने हो त्यो दृष्टान्त अहिले पनि जारी छ भने जनताले अब कहिले बुझ्ने त यो जनताले त अब बुझ्न समय लाग्दो रहेछ अब देशको तपाईँको चाहिँ प्रगति देशको आमूल परिवर्तन भनेको जनताले बुझेको अवस्था मात्रै हुन्छ अब म आएँ अब 2063 को त्यो अन्तरिम संविधानमा जसरी यो नागरिकता चाहिँ एक हातमा सिन्दुर र अर्को हातमा नागरिकता वैवाहिक अङ्गीकृत त्यो पनि विदेशी चेलीहरू विदेशी बुहारी भनौँ तिनीहरूले यो दिने प्रावधान पनि उतैको आशीर्वादमा गराउनु होइन त्यो 9 सालदेखि नै हो 62-63 को कुरा छाड्नु न जुन बेला यहाँ तपाईँको चाहिँ 9 सालमा चाहिँ संविधान बन्यो नागरिकता सम्बन्धी व्यवस्था भयो विज्ञ आएको त उतैबाट हो नि तर कतिपयले के भन्छन् भने राजा महेन्द्रको पालादेखि कुरा गर्ने हो भने पञ्चायत कालभरि चाहिँ नागरिकताको व्यवस्थामा निकै कडा गरिएको थियो भनेर पनि भन्छन् है यो के हो होइन महेन्द्रकै पालामा हो नि त तपाईँको चाहिँ नि काला पानीमा भारतीय सेना बसेको त त्यो नागरिकताको कुरा छोड्नु न त्यत्रो त्यो सेना राखेको त महेन्द्रकै मन्जुरीमा हो नि त तर होइन भनिरहेछन् यहाँ मान्छे होइन त्यो दरबारीहरूले सक्दैन भन्न प्रमाण छैन सही सलामत केही छैन बसेको कुन बेला हो 1962 मा हो 1962 मा चाहिँ राजा चाहिँ राष्ट्र प्रमुख राजा महेन्द्र राष्ट्र प्रमुख थिए सेना प्रमुख थिए मैले त त्यो युद्ध पनि सुने म काठमाडौँमा विद्यार्थी थिएँ त्यति बेला लिएर गरेर बसेको थिएँ भनेपछि महेन्द्रले नै यो त्यो सम्झौता गरे कोले हो त 15 साल 17 साल पुस 1 गते राजा महेन्द्रले चाहिँ काङ्ग्रेसको 2/3 संसद विघटन गर्दाखेरि काङ्ग्रेस सरकारले हामीहरू केही विद्यार्थी माथि वारेन्ट जारी गरेका थिए हामी भूमिगत थियौँ भनेपछि त्यति बेला त वास्तवमा त्यो 2/3 सरकार चाहिँ विघटन गर्ने सैनिक शासन लागू गर्ने त महेन्द्र हुन् नि त त्यो होइन त्यो त हो त्यति बेला जब चीन र तपाईँको चाहिँ भारतको बिचको लडाइँ भयो भारत हार्यो
हारिसकेपछि तपाईँको चाहिँ नि त्यो महेन्द्रकै पालामा नेपालको उत्तरी सीमामा भारतले आफ्नो सेना चौकी राख्ने भनेको के ठान्दो रहेछ भारतले नेपाललाई। तर कतिपयले के भन्छन् भने नि केसीजी, जस्तो महेन्द्रले 17 सालमा त्यो कु नगरेको भए नेपाल त्यति बेला सिक्किम भइसक्थ्यो अरे। भर्खर पूर्वी पाकिस्तानबाट बङ्गलादेश टुक्रेको इतिहास थियो त्यति बेला। नेपाल पनि त्यही हालतमा पुग्ने थियो यदि महेन्द्रले त्यो दूरगामी नीति नल्याएको भए नेपाल आज नेपाल रहन्थेन भन्छ। होइन त्यो राजाको निरङ्कुश तपाईँको चाहिँ राजाको त्यो सैनिक शासनको समर्थन गर्नेहरूको महेन्द्र जन्मनुभन्दा पहिले नि त नेपाल थियो त, थिएन? त्यस्तो कुरा हुन्छ। नेपाली जनताले चुनेको 2/3 भोटले प्राप्त गरेको सरकार, यद्यपि काङ्ग्रेससँग त्यति बेला उनीहरूका कतिपय गलत क्रियाकलापको विरोधमै मै थिएँ र मलाई वारेन्ट थियो भने महेन्द्रले त्यो कदम नचालेको भए नेपाल सिक्किम हुने सम्भावना थिएन। थिएन, नेपाल थिएन त। होइन, महेन्द्र जन्मनुभन्दा पहिले नेपाल थियो कि थिएन? महेन्द्र त्यस कारण ती कुरा चाहिँ त्यो महेन्द्रको त्यो निर्दलीय पञ्चायती व्यवस्थालाई अगाडि सारेर त्यसमा तर मारेका मान्छेहरूको फलाको हो त्यो। तर नि जति नागरिकताको फितलो व्यवस्था भयो त्यो राजाहरूको प्रत्यक्ष शासन भनौँ न पञ्चायतकालमा थिएन। तर 2036 सालको जनमत सङ्ग्रह हुँदै गर्दा सूर्यबहादुर थापाले धेरै भारतीयहरू नागरिकता बाँडेको कुरा चाहिँ फेरि चर्चामा छ। त्यो चाहिँ के थियो? होइन, त्यति बेला त राजै त थिए, वीरेन्द्र थिए। त्यो महेन्द्र 28 सालमा बिते, त्यति बेला त राजा वीरेन्द्रै थिए। जब निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा नेपाली जनताले तपाईँको चाहिँ आवाज उठाए, निर्णायक आन्दोलन गरे, त्यसपछि भारतबाट चाहिँ एउटा जिम्मेवार मान्छे उता आयो। आएपछि को थियो भनिदिनु न? दिनेश सिंह आए यहाँ। त्यति बेला उनी चाहिँ परराष्ट्र सचिव या परराष्ट्र मन्त्री के थिए त्यो पद मलाई याद भएन। दिनेश सिंह यहाँ आएपछि यहाँका शासकहरूले दिएको अर्थी उनीहरूले हो। यहाँ जन्म सङ्ग्रह गराऊ, जन्म सङ्ग्रह गराउने तिमीहरूले हो आफै, होइन? तिमीहरूकै हातमा छ, तिमीहरूको हातमा छ। जनताले चाहिँ बहुदल रोज्छौ कि निर्दल रोज्छौ भनेर चाहिँ भन, चुनाव गराउने तिमीहरूले हो। नागरिकता बाँड भनेर नि उनीहरूले होइन, नागरिकताको कुरा छोड्नुहोस्। त्यसपछि त्यति बेला वीरेन्द्र सूर्यबहादुर थापाको बिचमा अलिक क्लास थियो, झगडा थियो। केही दिन त सूर्यबहादुर थापालाई वीरेन्द्रले पनि चाहिँ जेल पनि हाले। जेल पनि हाले? जेल हाले। हेर्नुहोस् है, त्यो तपाईँको चाहिँ भारतकै सुझावमा वास्तवमा भन्ने हो भने सूर्यबहादुर थापालाई ल्याएपछि नै यो पञ्चायती व्यवस्था फेरि बिउतन्छ, यसलाई फेरि जिताउन सकिन्छ, अरूले सक्दैनन् भनिकन चाहिँ सूर्यबहादुर थापा प्राइम मिनिस्टर भएपछि सूर्यबहादुर थापाले सबभन्दा ठुलो फरमान के जारी गरे भन्दाखेरि तराई भित्री मधेस काठमाडौँ नेपालभित्र बसेका जो भारतीयहरू हुन् अनागरिक, उनीहरूलाई तपाईँको चाहिँ भोटर लिस्टमा नाम चढाएर त्यही बेलादेखि नागरिकता दियो भने त्यही हो। त्यही हो नि, चढाए नाम चढाएर कुन शर्तमा भनेर भन्दाखेरि निर्दललाई जिताउने बहुदललाई हराउने शर्त। कति जति नागरिकता बाँडिएको थियो? होइन, त्यो ट्याक्कै अङ्क त मलाई थाहा भएन, तर ठुलो सङ्ख्यामा त्यही बेलामा चाहिँ भारतीयहरू त्यो तपाईँको भोटर लिस्टमा नाम चढाइयो। अनि त्यसपछि जब तपाईँको चाहिँ बहुदलीय व्यवस्था आयो र अन्तरिम सरकार बन्यो, कृष्ण प्रसादको पालामा प्राइम मिनिस्टर भएको बेला त्यो चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धमा जन्म सङ्ग्रहको बेलामा भोटर लिस्टमा राखेकालाई चाहिँ नागरिकता दियो। अब उनीहरूले भने त तिमीलाई चाहिए बेलामा भोटर लिस्टमा नाम राख्ने। अब अहिले उनीहरू अनागरिक हुन्छन्, उहाँहरूलाई ट्याक्टिस यहाँ टिडिक। तपाईँले नेपालमा जति पनि राजनीतिक घटना हुन्छन् त्यो घटनासित ठ्याक्क चाहिँ नागरिकताको विषय जोडिएर हो। मैले त्यही भने जस्तो 2007 सालको सम्झौता हो, सम्झौता भनौँ न, प्रजातन्त्र आएको 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको परिवर्तन पछिको नागरिकता, त्यो 2057 सालतिर वीरेन्द्रले चाहिँ त्यो नागरिकता ऐन चाहिँ लागू नगर्दा वीरेन्द्रको हत्या भयो भन्छन् है, त्यो के हो तपाईँले भन्नुहोला। अनि 62-63 नागरिकता, अनि अब 77 नागरिकता। यी सबै गर्दाखेरि यो सबै भारतसँग मात्रै यो सम्बन्धित हुन्छ कि अहिले जस्तो अङ्गीकृतको कुरा गर्दाखेरि नि 7 वर्षको यो त भारतलाई मात्रै मुख्य लक्ष्य गरेर त बनाएको होइन होला। बिहे त भारतसँग मात्रै त हुँदैन, यो त सबैलाई हुन्छ होइन। अरू चाहिँ तपाईँको चाहिँ नि उत्तरतिर पनि बिहाबारी त हुन्छ नि, युरोप अमेरिकामा पनि हुन्छ, युरोप अमेरिकातिर पनि हुन्छ, त्यतातिर असाध्यै सीमित हुन्छ। उत्तरतिर चाइना तिब्बतसित पनि बिहा त हुन्छ नि,
मुस्ताङ मनाङ होइन हुन्छ डोल्पा डोल्पा अब उनीहरूको नि बिहाबारी त हुन्छ तर जोसित जो भए पनि बाहिरबाट आउनेलाई त विदेशीकाबाट त विदेशबाट चाहिँ यहाँ वैभाविक नागरिकता हुनेलाई त्यसलाई चाहिँ नि अब एउटा सीमामा राख्नुपर्छ होइन भने यति सानो मुलुकमा तपाईँको चाहिँ विदेशीहरूले यहाँ अब नागरिकता उनीहरूको बहुमत हुन्छ हामी अल्पमत हुन्छौँ भन्ने कुरा त लामो समयदेखि चल्दै यस्तो कुरामा नि जस्तो यो भारतसँग मात्रै सम्बन्धित छ कि यसमा पश्चिमाहरूको पनि यसमा दबाब छ यो नागरिकतामा होइन कहिले पश्चिमाको खेल हो भारत मार्फत भन्छ होइन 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 त्यो पश्चिमाले भनेर भारतले गर्ने हो र भारतले नेपाललाई त तपाईँको चाहिँ कालान्तरमा उसको सिक्किम बनाउने योजना अनुसार वल्लभभाइ पटेल जुन बेला नेहरूको चाहिँ मन्त्रीमण्डलमा थिए र उनले हैदराबाद तपाईँको स्वतन्त्र राज्य थियो त्यो हैदराबादलाई तपाईँको चाहिँ भारतीय सेना चाहिँ लगाएर त्यो चाहिँ कब्जा गरेर जब भारतीय सङ्घमा सामेल गरे त्यसपछि वल्लभभाइ पटेलको त्यति बेलाको चाहिँ उनको भनाइ के थियो भन्दाखेरि नेपाललाई पनि हैदराबादलाई चाहिँ अब सेना प्रयोग गरेर चाहिँ नेपालमा गाभ्नुपर्छ भन्ने उनको सुझाव थियो त्यति बेला उता चिनको पनि अलिकति समस्या चिनसित पनि र नेहरूले चाहिँ अलि बेला नभएको महसुस गरेर अब नि तपाईँले यो नागरिकताको जुन फितलो अवस्था छ यसले अङ्गीकृतहरूको बहुमत हुन्छ यहाँ भन्नुभयो तर मधेस केन्द्रित दलकै केही नेताहरूले मसँगको कुराकानीमा के भन्नुभएको छ भनेपछि अङ्गीकृतहरूले कानेर नेपाललाई हानि हुने काम गरे एउटा सरिता गिरीको कुरा चाहिँ नि अहिले चारैतिर चर्चा परिचर्चामा छ त्यो केही पनि होइन तर गण्डक सम्झौताको कुरा गर्नुहोस् कोशी सम्झौताको कुरा गर्नुहोस् महाकाली सम्झौताको कुरा गर्नुहोस् टनकपुर सम्झौताको कुरा गर्नुहोस् यस्ता यस्ता जति राष्ट्रघात भएका छन् यी सबै वंशजधारीहरूले गरेका छन् वंशजका नागरिक वंशजको नागरिकता पाउनेहरूले भनेपछि अङ्गीकृतहरूलाई किन यस्तो शङ्का गर्ने अङ्गीकृतले एउटा कहाँनिर के गल्ती गर्यो भनिदिनुहोस् त मलाई भनेपछि यसको उत्तर चाहिँ के छ त अध्यक्षजी होइन त्यो चाहिँ जुन महाकाली सन्धि गरे होइन टनकपुर सन्धि गरे त्यो वंशज कहिले गरे हुन् होइन त अङ्गीकृत नागरिक जुन तपाईँको चाहिँ त्यो तराई भित्री मधेसमा अथवा काठमाडौँमा पनि ठुलो सङ्ख्या छ नि उनीहरूले तपाईँको चाहिँ नि त्यो नेपाललाई तपाईँको चाहिँ नि भारतीय तपाईँको चाहिँ प्रभावमा लाने अभियानमा त ठुलो जोड छ नि त त्यस्तो के नतिजा छ हामीसँग के प्रमाण होइन संविधानको राज्यको पुनर्स्थापना गर्ने बेलामा 8वटै जिल्ला टुक्रियो त हिमाल चाहिएन 2 नम्बरलाई कस्तो लाटो मान्छे तपाईँ हिमाल चाहिएन 2 नम्बरलाई पहाड पनि 2 नम्बरलाई चाहिएन टुक्रिएन टुकारिसके त्यो 8वटा जिल्ला टुक्रिएन पहाडबाट हिमालबाट टुक्रिएन 8वटा जिल्ला त्यसको लक्ष्य चाहिँ त्यही हो भोलि के हो त कसरी तपाईँको चाहिँ अमेरिकी साम्राज्यवादले तपाईँको चाहिँ कोरियालाई 2टा कुरा पार्यो 2टा राज्य अहिले कत्रो शत्रुतापूर्ण सम्बन्ध छ व्यवहार छ त्यहाँ कोरियाको 2टा कोरियाको बिचमा भियतनामै टुक्रायो अमेरिकाले ब्रिटिस साम्राज्यवादले हङकङ तपाईँको चाहिँ कति वर्ष खायो र अहिले पनि त्यहाँ तपाईँको चाहिँ लडाइँ अब त चाइना समेत मिसिया छ के अरे अमेरिका समेत मिसिया छ त्यसो भएको हुनाले साम्राज्यवादीहरू जहाँ जहाँ चाहिँ जान्छन् र जहाँ जहाँ उपनिवेश बनाउँछन् त्यहाँ तपाईँको चाहिँ हिन्दुस्तान र पाकिस्तानको यो रूप बनाएको कसले हो भन्नु त ब्रिटिस साम्राज्यवादले हो नि आज उत्तर कोरिया र दक्षिण कोरियाको त शत्रुतापूर्ण सम्बन्ध एउटा परिवार एउटा देशका मान्छेहरू आज कसले गराएको भन्नु त अमेरिकाले गराएको भनेपछि मैले तपाईँले यही भने हो त्यसो भए तपाईँको चाहिँ नि तराई र पहाडको बिचको शत्रुतापूर्ण तपाईँको चाहिँ भावना पैदा गर्नको लागि ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ अङ्गीकृतकाहरूकै बढी जोड छ त्योमा पश्चिमाहरूको योगदान छ आगोमा घिउ हाल्ने काम होइन पश्चिमाहरूले त त्यो खेती त गरिरहन्छन् नि हो त्यही भएर यो नागरिकतामा नागरिकता त तपाईँको चाहिँ नि अब त्यति गर्न त यहीँका शासकहरूले नि गर्न सक्छन् होइन अब कतिपय चाहिँ जातीय तपाईँको चाहिँ प्रदेश बनाउनको लागि जातीय राज्य बनाउनको लागि त पश्चिमाहरूको लगानी छ नै त्यो देखियो त्यस कारण तपाईँको चाहिँ नेपालमा अस्थिरता अराजकता चाहिँ पैदा गराइरहने र यसलाई तपाईँको चाहिँ चीन विरोधी तपाईँको एउटा अड्डा गराउने अखडा गराउनेमा त पश्चिमाहरू तपाईँको चाहिँ यहाँ त लामो समयदेखि लागिरहेको छ जगजाहेर छ अब नि तपाईँले यति भनिसकेपछि
त्यही तराई केन्द्रित दलका नेताहरूले के भन्नुहुन्छ भने हामीमाथि सांस्कृतिक प्रहार भयो। सांस्कृतिक प्रहार यो मानेमा भयो कि हामी भारतसँग रोटीबेटीको सम्बन्ध राख्छौँ, 99% अङ्गीकृत हामीमै छ, पहाडमा कमै छ, किनभने सबैभन्दा बढी बिहेबारी हाम्रो र भारतको बिचमा चल्छ। अब उनीहरू एक प्रकारको विश्वास गरेर हामीसँग बिहे गरेर आउँथे। अब एकजना जिम्मेवार नेताले त हामीलाई अब भारतले छोरीबेटी नै नदिने भयो भनेर दुःख समेत व्यक्त गर्नुभयो। भनेपछि एउटै घरभित्र विभेद सुरु भयो। बिहे गरेर ल्याउने श्रीमान वंशज भयो, त्यो उनीहरूले वंशज त खोजेका छैनन्, तर ऊ राजनीतिक अधिकार पनि राख्ने भयो, उसले भोलि सरकारी काममा काम गर्न पाउने पनि भयो। तर 7 वर्षसम्म त्यो पर्खाल राखिदिँदाखेरि त्यो त झन् प्रत्युत्पादक हुने भयो। हाम्रै घरमा सांस्कृतिक विभेद सुरु हुन्छ भने यो सांस्कृतिक प्रहार भयो तराईमाथि मधेसमाथि भनेर भन्नुभएको छ। यो के हो उहाँहरूले भने? होइन, भोलि चाहिँ नि रोल्पा, हुम्ला, जुम्ला, होइन, ताप्लेजुङ, सङ्खुवासभा, काली पनि त्यसै भन्ने भयो त। त्यसो भए त उनीहरूको त तिब्बततिर बेवाबारी हुन्छ, एकदमै कम छ रे। त्यो सुख पाइन्छ। कम त कि एकजना भयो भने अधिकार त चाहियो गरे, किन कम छ? त्यस कारणले तपाईँ चाहिँ त्यो के हो भन्दा चाहिँ भारतीय प्रभुत्व जमाउने खेल हो त्यो। अझै उहाँले अगाडि बढेर के भन्नुभयो भने मसँग अन्तर्वार्ताको क्लिप नै छ, यदि हामी सधैँ यसरी नरकीय जीवन बाँच्नुपर्छ भने हातमा क्यान्सर लागेपछि के गर्छौँ हामी? जहाँनिर क्यान्सर लागेको छ त्यो काट्छौँ। भनेपछि अब उहाँले त्यो काटेर हामी भिन्न पनि हुन सक्छौँ भन्ने जस्तो डरलाग्दो कुरा गर्नुभयो क्या। हामीमाथि सधैँभरि यसरी मिचाहा हेपाहा प्रवृत्ति हुन्छ भने त्यो दिन आउन सक्छ भनेर उहाँले भनेपछि यो डरलाग्दो भएन? होइन, नेपालीहरू त अहिले तपाईँ चाहिँ पाकिस्तानी केटी नि बिहा गर्न सक्छन्, भुटानका नि गर्छन्, सिक्किमका नि गर्छन्। सबै अङ्गीकृतको पक्षधरले त्यही गर्ने भने नेपालको अस्तित्व रहन्छ। भारतबाट चाहिँ नि केटी ल्याउन पाएनौँ भने हामी बाँझै हुने, फेरि उताबाट केटी दिने, यहाँको चाहिँ अङ्गीकृत नायक भएर आउँदैका दिन नेपालीहरूले जुन जुन देशका महिलाहरू ल्याउँछन्, जापानमा बिहा गरेका छन् कतिपय नेपालीहरूले। ती जापानीहरूले हामीलाई पनि त्यस्तै चाहिँ इन्डियाले खोज्ने अधिकार खोज्यो, हाम्रो चाहिँ संस्कृति सकिन्छ, अर्को सकिन्छ, हामीलाई राजनीतिक अधिकार चाहिन्छ भनेर शर्त राख्यो भने नेपालको चाहिँ अस्तित्व रहन्छ। यहाँ त विदेशीहरूको तपाईँ चाहिँ खेल मैदान हुन्छ। तर उहाँहरूले के भन्नुहुन्छ भने त्यसरी बिहे गरेर आउने मान्छे राजनीति गर्छु भनेर पनि आएको छैन। ल पढ्या होला, इन्जिनियर पढ्या होला, डक्टर पढ्या होला, जागिर पाउने अवस्था पनि भएन। 7 वर्षसम्म के गरेर बस्ने, झन् प्रत्युत्पादक हुने सम्भावना देखिन्छ है। यो साँचो होइन र? झुटो हो त्यो, ठगी हो त्यो। हामीले जब अरू देशसँग पनि हामीले अरू देशबाट पनि चाहिँ छोरी ल्याउँछौँ भने त्यही 7 वर्षको शर्त सबैलाई लागु हुन्छ। तर नेपालकै कब्जा गर्ने गरी आउँदैछन् अङ्गीकृतहरू भन्ने प्रमाण पनि त्यस्तो केही छ र? होइन होइन, नेपाल कब्जा गर्दै आउने छन् भन्ने भन्दा पनि तपाईँको चाहिँ नि अङ्गीकृतबाट जुन राजनीतिक वातावरण हुन्छ नि, यहाँ संसदमै कतिजना अङ्गीकृत सांसद भएको थिए भन्नुहोस् त, तपाईँलाई थाहा छ? संसदीय इतिहास पढ्नुहोस् त तपाईँले। तर के तिनीहरूले त्यस्तो केही बर्बादै हुने गरी काम गरे? होइन, तपाईँलाई साँची राखेर तपाईँले थाहा पाउने गरी काम त कसले गर्छ र? तर पहाडिया र पहाड र तराईको बिचको अन्तर्विरोध कसरी बढाइरहेछन् भन्नु त? बारम्बार तपाईँ च्यालेन्ज दिइरहेछन्। तपाईँ चाहिँ मैले त अहिले भने नि त, त्यो 2 नम्बरलाई तपाईँ चाहिँ हिमाल पनि नचाहिने, पहाड पनि नचाहिने, किन होला तपाईँले बुझ्नुहुन्न यति कुरा पनि? कालान्तरमा 2 नम्बरमा जनमत सङ्ग्रह गराएर जसरी क्रिमियालाई चाहिँ जनमत सङ्ग्रह गराएर उसले सामेल गर्यो त, त्यो बाटोमा यिनीहरू हिँड्दैछन्। त्यही बाटो हो नि, खनेको बाटो चाहिँ सुरसारै त्यही हो नि। अनि यस्तो कुरामा नि मधेस केन्द्रित राजनीति गर्ने जनता समाजवादी पार्टी र आफूलाई सबैभन्दा प्रजातन्त्रको हिमायती ठान्ने र जेठो पार्टी ठान्ने काङ्ग्रेसले चाहिँ नि किन यही कुराको पक्ष पोषण होइन? यही कुराको पक्ष पोषण गरेपछि मात्रै छिमेकीबाट चाहिँ आशीर्वाद पाइन्छ, छिमेकीको समर्थन पाइन्छ। छिमेकीको तपाईँ चाहिँ नि आशीर्वाद पाइने, उसको आशीर्वाद पाएपछि यहाँ तपाईँ चाहिँ नि अब सत्तामा जानु पाइन्छ, शक्तिमा जानु पाइन्छ, गर्नु नगर्नु गरे पनि तपाईँ चाहिँ बच्न पाइन्छ। त्यसो हुनाले त्यो त्यसै उदारो ऋतु भक्ति होइन यो। भनेपछि काङ्ग्रेसले भारतबाट केही न केही पार्टीको नाम नलिउँ, तपाईँको चाहिँ उनीहरू त आन्दोलन सुरु गरे नि त। होइन, गर्नु पर्यो त। जब आफ्नो मालिक बेखुसी भएपछि परेन गर्नु।
तर नि वंशजको लागि चाहिँ नि जस्तो नि मलाई यहाँ एउटा आश्चर्य के लागिरहेछ भने यो वंशज भनेको 77 जिल्लाका नागरिकलाई लागू हुने गरी बने होला हो के अरे अङ्गीकृतको यो नियम 7 वर्ष 77 जिल्लाका नागरिकलाई सबै तर मधेसमै यो कुरा चोरको खुट्टा काट भने जस्तो यो कुराले नाराज हुनुपर्ने यो कुराले आन्दोलित हुनुपर्ने मधेसलाई नै किन होला होइन छिमेकको स्वार्थमा धक्का लाग्यो नि त ए अरु केही पनि हैन अरु केही नि अब त्यही मधेसमा आन्दोलन गर्ने पार्टीको नेता डाक्टर बाबुराम भट्टराई गोर्खा चीनसँग जोडिया छ गोर्खामा आन्दोलनको कुनै रापतापै छैन तर तराईमा चाहिँ त्यस्तो हुनुको पछाडि त्यही छिमेकले खुसी पार्ने मात्रै हो यसलाई अरु के हो त यही किसिमको तपाईको चाहिँ जब उत्तरतिर पनि हाम्रो चाहिँ वैवाहिक सम्बन्ध हुन्छ यो आश्चर्यको कुरा छ त्यो उत्तरतिरकालाई कपाल नदुख्ने उत्तरतिर आएर बिहा गरेर आएकालाई तपाईको चाहिँ 7 वर्षको प्रावधानले केही कपाल नदुख्ने जापानमा बिहा गरेर युरोपमा बिहा गरेर अमेरिकन केटीहरू बिहा गर्नेहरूलाई चाहिँ नेपाली कसैलाई चित्त नदुख्ने त्यही मात्रै चाहिँ चित्त दुख्ने यो के हो त तर नि किन नबुझ्ने यसले महिलामाथिको विभेद भयो जसले देश छोडेर आएको छ जसले आफ्नो नागरिकता त्यागेर आफ्नो आमा बुबा देश मातृभूमि त्यागेर पराई भूमिमा आउँदाखेरि उनलाई यसरी किन अपमान गर्ने भनेर एक थरी अधिकारमै कर्मीहरूले पनि कुरा उठाइरहेछन् है अध्यक्षज्यू यो के हो यो हैन त्यो बिहा गरेर आउँदाखेरि त हामीले पनि अर्का गाउँबाट आउँदाखेरि त उसको आमाबाउ छोडेर उसको नातापाता छोडेर उसको गाउँ छोडेर उसको चाहिँ वन पाखो सबै छोडेर ल्याएको त मैले पनि बिहा गरेर आउँदाखेरि गुलीबाट चाहिँ बागलुङमा बिहा गरेर लाँदाखेरि हो त्यस्तै तर अधिकार त कटौती हुँदैन नि होइन त्यस्तै तपाईँको चाहिँ नि अब मानम पाकिस्तानबाट चाहिँ एउटा नेपाली बिहा गरेर आयो भनेपछि पाकिस्तानको चाहिँ सबै माइती जम्मै छोडेर नातापाता छोडेर आएको हुनाले उसलाई चाहिँ आउँदैका दिन सांसद हुन उम्मेदवार बन्न पाइने वार्ड अध्यक्ष नगरपालिका अध्यक्ष बन्नलाई चाहिँ पाइने भोट हाल्न पाइने त्यस्तो राजनीतिक अधिकार संसारमा कुन चाहिँ देशमा छ मलाई बताउनुहोस् न तपाईँले तर नि ल बताउनुहोस् त मलाई छैन हो त मलाई बताउनुहोस् कुन चाहिँ देशमा छ आफ्नो देश छोडेर अर्काको देशको केटासँग बिहा गरेपछि आफ्नो माइतमा जे अधिकार थियो त्यही अधिकार चाहिँ नि आफ्नो बिहा गरियो देशमा चाहिँ नि आउन बित्तिकै कुन चाहिँ देशमा छ मलाई बताउनुहोस् त पहिला तर 7 वर्षपछि दिँदाखेरि नि त्यो अधिकार जुन अधिकार 7 वर्षसम्म कटौती गर्ने 7 वर्षसम्म दिँदाखेरि उनीहरूमा 7 वर्षमा राष्ट्रभक्ति पलाइहाल्छ उनीहरू भेटरान राष्ट्रवादी भइहाल्छन् भन्ने ग्यारेन्टी चाहिँ होइन यहाँ त नेपालमा बसिराखेका पनि सबै भेटरान राष्ट्रवादी हुन्छन् भन्ने के तै पनि सरदर एउटा नियम हो नि त 7 वर्ष बसेपछि उसले यहाँको संस्कृति 8 बनाउनु पर्ने 4 बनाउनु पर्ने भारतले जे बनाएको छ त्यो किन बनाउनु पर्ने भन्ने कुरा होइन त्यो चाहिँ तपाईँको चाहिँ नि यहाँ चाहिँ हामीले बनाउनु भन्दा नि तपाईँको चाहिँ नि संसदले बनायो नि त्यो त संसदले बनायो कतिपयले त उतिबाट प्रभावित भइयो यो नियम बनाउँदाखेरि पनि भन्छ होइन त्यो त दोहोरा कुरा भयो नि त्यो त झुटको खेती भयो नि त त्यो 7 वर्ष बनाएकै माने आफत फेरि भारतको नकल गर्यो भन्ने पनि आफत त्यस्तो पनि हुन्छ त्यो त हल अड्काएर गोरु सुत्ने कुरा हो नि त्यसो भएको हुनाले आफ्ना छोरी तराईका छोरी चाहिँ इन्डिया बिहाएर जहाँ त हाम्रो छोरीलाई अन्याय भयो त भन्दैन त त्यहाँका नेताहरूले भन्छन् 7 वर्षसम्म मेरो छोरीले चाहिँ नागरिक अधिकार राजनीतिक अधिकार पाइन इन्डिया गएर त्यो त भन्दैनन् नि अब नि यतैमा चाहिएको अब नि यसले गर्दा तराईमा आगो बल्ने देखियो फेरि एकपटक तराईमा अनाहकमा तराईवासी दाजुभाइ दिदीबहिनीले ज्यान गुमाउनेसम्मको सम्भावना देखिन थाल्यो आगो बाल्ने कुरा गर्छन् आधी बेरी ल्याउने कुरा गर्छन् आन्दोलनको अब यसलाई सम्बोधन कसरी गर्ने होइन उहाँहरूले तपाईँको चाहिँ नि यो संसारमा कसैले नगरेको काम हामीले गरे उहाँहरूले आगो बाले पनि जे गरे पनि केही फरक थिएन न्यायपूर्ण आन्दोलन भएको भयो यो त तपाईँको चाहिँ दुनियाँमा चाहिँ अब त्यही भारतले गर्छ पाकिस्तानले गर्छ तपाईँको चाहिँ नि पाकिस्तान चाहिँ मालदिभ्सले गर्छ भुटानले गर्छ त्यो त संसारको अरू कोही देशले नगरेको काम हामीले गरे अब आवाले हामीले कसैले कुनै देशले यस्तो विदेशीहरूलाई नागरिकता दिँदाखेरि विदेशबाट आएर होइन वैवाहिक अङ्गीकृत नागरिकता दिँदाखेरि संसारमा अरू कोही देशले गर्दैन यस्तो नेपालले मात्रै गर्यो भन्नु पर्यो नि त त्यसो हुनाले त्यो तुक छैन त्यो तुक छैन अब यो नागरिकताको विषय ठिक है केही दिन चढ्याउँछन् अब म अर्को विषयमा प्रवेश गर्छु तर त्यो विषय पुरै झुट साबित भयो केही दिन अगाडि चीनसँग 7वटा जिल्लामा सीमा विवाद छ भनेर
मूलधारकै मिडिया भनिनेहरू ठुल्ठुला सञ्चार माध्यमहरूमा समाचार आए, ती मूलधारका मिडियाले माफी पनि मागिसके। यो ठ्याक्कै यो नागरिकताको विषय चलिरहेको बेला, भारतसँग सीमाको चाहिँ द्वन्द्व चलिरहेको बेला, भारतसँग कूटनीतिक कुनै पहलै वार्तै छैन यति बेला, यही बेला फेरि चीनको त्यो हुँदै नभएको रहेछ, झुट रहेछ, त्यो विषय चाहिँ यो पर्दा पछाडिबाट यो छत्ताछुल्ल पारी खोल्नुको अर्थ चाहिँ के होला? यसो हो नि, भारतको साह्रै विरोध भएको हुनाले नेपालको चाहिँ सार्वभौमता भौगोलिक अखण्डतामाथि भारतले अत्याचार गरेको हुनाले नेपाली जनता त उठे त, एक आवाज भयो त नि। त्यसलाई भरममा पार्नलाई भारतबाट चाहिँ चारो खाएकाले गरेको हल्ला हो त्यो। तर ठुल्ठुला सञ्चार माध्यम भनौँ त, जो मान्छेले विश्वास गर्ने सञ्चार माध्यममै होइन होइन, त्यस्तो सञ्चार माध्यम जसले तपाईँ चाहिँ झुटको खेती गर्छ, पीठ पत्रकारिता तपाईँले गर्नुहुन्छ भने तपाईँ जतिसुकै ठुलो हुनुहोस्, त्यसो हुनाले यस्तो झुटको खेती गरेर मालिकलाई चाहिँ चाकरी गरे हो त्यो, अरू केही पनि होइन। अरू केही पनि होइन, यस्तो पनि गर्न मिल्छ, गर्नु रहेछ नि त, देख्नु हो नि तपाईँले गरिहाल्नु भयो भने। अब एउटा 9 सालदेखि व्यवस्था भएको तपाईँको चाहिँ अङ्गीकृत नागरिकता, वैवाहिक अङ्गीकृत नागरिकता चाहिँ अब हुनुपर्छ भनेर अरू देशले पनि गरेको चलन नेपालमा आउने भएपछि आगो फुक्ने, उत्पात गर्ने, धुम्धान गर्ने, भट्टी शराब गर्ने, सारा अब त्यो त्यस्तो गर्ने एकातिर, अर्कोतिर तपाईँ चाहिँ परराष्ट्रले नि स्पष्टीकरण दिइसक्यो, चाइनाले कहीँ पनि तपाईँ चाहिँ छुवाउ छैन भनेपछि त कस्तो काँचा खरा आवा लागेर चाहिँ नेपालमा चाहिँ विदेशीका चाहिँ यहाँ कति दलाल रहेछन्, दलाली गरेर खाने मिडियाहरू, प्रशासनमा बस्नेहरू, नेतागिरी गर्नेहरू, त्यस कारणले कति रहेछन् काँचो खरा आवा लाउने, यो त देखियो कि। अनि त्यति मात्रै हो र, मैले अघि भने सबैभन्दा जेठो पार्टी भनाउँदोका सांसदहरूले संसदमा त्यही विषय, त्यही समाचारलाई आधार मानेर सङ्कल्प प्रस्ताव समेत दर्ता गरिसके। त्यो दिल्लीलाई सुनाउनु हो। अब त्यो उसले त माफी माग्यो, हामीले गलत समाचार लेखेछौँ भनेर ठुला सञ्चार माध्यमले, अब त्यो पार्टीले के गर्ला? अब त्यो सङ्कल्प प्रस्ताव होइन, पार्टीलाई के लाज भयो र नि? अब उसले त्यही आधार मानेर गरेछ। उता दिल्लीमा खबर पुग्यो, कमसेकम खुसी भयो नि उतातिर, त्यति खुसी बनाउन मात्रै, अरू के हो? नत्र तपाईँ चाहिँ यथार्थ के हो त्यो बुझेर बोल्नु पऱ्यो नि। तपाईँले कुरा गर्ने बेला बुझेर कुरा गर्नु पऱ्यो। यदि चाहिँ झुट कुरा, गलत कुरा गर्नुभयो भने त्यो कुरा त तपाईँलाई नि खान्छ नि त। त्यस्तै भयो, जाने बोल नजाने जिउको मोल हो नि त। अब म तपाईँले बोलेको केही कुराहरूको प्रसङ्गमा आउँछु। चित्रबहादुर केसीले बोल्नुभयो, चित्रबहादुर केसीले पार्टीको निर्णय, पार्टीको वक्तव्यको आधारमा बोल्नुभयो। सञ्चार माध्यमहरूमा ठुला चाहिने समाचारका हेडलाइन भने त्यो पनि एकदम महत्त्वपूर्ण र संवेदनशील कुरा बोल्नुभयो। भारतले केपी नेपालमा राजतन्त्र स्थापना गर्दैछ भनेर चित्रबहादुर केसीले बोलेका कुराहरू सञ्चार माध्यममा आए। यो कुरा के थियो? किन बोल्नुभयो चित्रबहादुर केसीले? एउटा पुरानो अनुभवी राजनीतिज्ञले त्यसै त बोलेन यो कुरा भनेर यति बेला राजनीति तरङ्गित भएको छ। वास्तवमा के थियो केसीजी? त्यो म बसेको आफ्नो मन्त्रीमण्डलले भोगेको कुरा हो नि त। त्यति बेलादेखि सुरु भयो? कति बेलादेखि सुरु भयो? कति 7 सालपछि त यहाँ कति खेल भयो, कति होइन। एउटा शिकारमा आफै पनि भयो। कसरी हुनुभयो तपाईँ? होइन, तपाईँ कसरी? ओलीजीको क्याबिनेट थियो त। त्यति बेला हामीले तपाईँको चाहिँ यो तिनतिरबाट भारतको चाहिँ यो खोरा मात्रै बसेका छौँ हामी। उत्तरतिर चिनिया जनतासँग पनि हाम्रो सम्पर्क बढाउनुपर्छ, बन्द व्यापार यताउति। त्यसो बेला पारवान सम्झौता हामीले गऱ्यौँ नि। हामीले गरेर तपाईँको चाहिँ नि अब उता ओलीजी तत्कालीन प्रधानमन्त्रीलाई हामीले चाहिँ अब त्यो सम्झौता गर्न पठायौँ। व्यापार पारवान सम्झौता चिन छ, त्यो गर्न बित्तिकै हामी अवदस्त भइहाल्यौँ उतिबाट। तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ, शिकार आफू शिकार भएको मान्छे म आफै भए त। तपाईँले त्यहाँ के देख्नुभयो भित्र? त्यही जुन दलमा तपाईँको चाहिँ स्वयं तत्कालीन माओवादीले 8वटा मन्त्रालय ल्याएको थियो, मालदार मन्त्रालय, कमजोर मन्त्रालय होइन। अब त्यहीँबाट त्यो सरकार अवदस्त गर्नको लागि स्वयं प्रचण्ड संसदमा उभियो नि त। त्यो कहाँबाट भएको थियो? आफ्नो त्यो कताबाट भएको थियो बुझ्नु पऱ्यो नि। हामीले उता चाहिँ चिनसँग व्यापार पारवान सम्झौता गर्ने बित्तिकै यताबाट नेकपालाई बोलायो दिल्लीले, अहिलेकै प्रधानमन्त्रीले काङ्ग्रेसलाई बोलायो। अनि उनीहरू उहाँ गएर सल्लाह भएपछि यो सरकार तुरुन्तै अवदस्त गर भनेपछि सरकारमै बसेका मान्छेले अविश्वास प्रस्ताव राखेर हामी ढल्यौँ।
ल भन्नुहोस् अब त्यो त तपाईँले प्रत्यक्ष भुक्तभोगी हुनुभयो। के आफूले भोगेको कुरा न हो यो त सबै नेपालीलाई थाहा छ त नाङ्गै छ यो सबै थाहा छ नि। अब नि त्यसो भएको हुनाले अब अहिले पनि अहिले चाहिँ के देख्नुभयो त्यो इतिहास चाहिँ दोहोरिन्छ। होइन दोहोरिन्छ कि भनेर रे आशंका मात्रै हो किन्तु परन्तु नराखिकन भन्नुहोस् त तपाईँले अहिले चाहिँ तपाईँले त्यो सम्भावनाको कुरा हो। होइन जस्तो त्यति बेला पारवान सम्झौता भइसकेपछि शेरबहादुर र प्रचण्डलाई दिल्ली बोलायो ठिक छ होइन व्यापार पारवान सम्झौता भएपछि काङ्ग्रेस र तत्कालीन माओवादी जो हामीसितै सरकारमा थियो उसलाई बोलायो त दिल्ली। त्यो बोलाएर ल यो सरकार तुरुन्तै अब जस्तो गर त्यो अरूले पनि होइन अविश्वास प्रस्ताव राखेको जो आफू सरकारमा बसेको छ आफू बसेको आफ्नै सरकारको विरुद्धमा अविश्वास। तर प्रचण्डको त चरित्रै त्यस्तै रहेछ नि शेरबहादुरसँग सरकारमा हुँदाहुँदै केपी ओलीसँग पार्टीको कार्यगत एकता भइसकेको थियो अनि उता सरकारमा पनि हुनुहुन्थ्यो त्यस्तो भइहाल्छ होइन। त्यस कारणले अब मैले यहाँ भन्न खोजेँ अहिले पनि तपाईँले कुनै त्यस्तो कालो बादल मडारिएको देख्नुभयो कि के देखेर तपाईँले यो बोल्नु भएको थियो भन्न खोजेँ कि मैले अहिले त्यति बेला त तपाईँले त्यो भनिहाल्नुभयो अहिले चाहिँ कहाँ पर्दा पछाडि अहिले पनि तपाईँले लगातार यहाँ गणतन्त्र आइसकेपछि गणतन्त्रको विरुद्धमा होइन स्वयं अहिलेको प्रतिपक्ष भित्रै तपाईँको चाहिँ कति मान्छेहरूले चाहिँ नेपालमा चाहिँ हिन्दू राज्य बनाउनुपर्छ गणतन्त्र चाहिँ गिरिजाप्रसादजी आफू प्रधान चाहिँ राष्ट्रपति हुनलाई ल्याउनु भयो स्वीकार्नु भयो। अब माओवादीलाई लैमा लाउनु भयो गिरिजाबाबु उहाँ त त्यहीँका जिम्मेवार मान्छेले भने त्यति बेला होइन त्यसो भएको हुनाले अब भारतले तपाईँको चाहिँ नि खास गरेर मोदीले चाहिँ हिन्दुत्वको नारा लाएरै हो त्यहाँ चाहिँ आफ्नो स्थिति मजबुत बनाएको। त्यस कारणले नेपाललाई पनि उनीहरूले चाहिँ हिन्दू राज्य बनाउनु नै छ राजा पनि फर्काउने तयारी छ उनीहरूको। हिन्दू राज्य बनाएपछि त तपाईँको चाहिँ नि हिन्दू राजा चाहियो त हिन्दू राज्यलाई शासन गर्नलाई भनेपछि त्यो बाटोमा उनीहरू लागिसके अहिले हो र त्यो त पहिलेदेखि लागेको छन् अहिले पनि अहिले झन् सकिरेतापूर्व। तर अहिले त कमजोर छन् चीनका हाबी भयो चीन चाहिँ यहाँ पुरै चीनले घेराउ गरिसकेपछि भारत चाहिँ धेरै हच्किएको छ। भारत यति बेला दारा झरेको र नङ्ग्रा झरेको बाघ भएको छ भन्छ कि त्यो तपाईँको चाहिँ इन्डियाका चाहिँ नि मिडियाहरूले गरे हल्ला हो त्यो होइन उनीहरूलाई जलन भएको छ। हाम्रो आफ्नो भूभाग लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रा पुर्खाले तपाईँको चाहिँ त्यो आर्जेको भूभाग उनीहरूले कब्जा गरेका थिए आफ्नो चाहिँ नक्सा राखे अहिले पनि कब्जा गरेका छन्। त्यो कब्जा गरेको भूभाग चाहिँ हामीलाई फर्काउनुपर्छ हामीलाई चाहिन्छ त्यो हाम्रो हो भनेर जब हामीले नक्सामा राख्यौँ त्यसपछि भारतका कतिपय तपाईँको चाहिँ सत्ताका पक्षधर मिडियाहरू धेरै गरेर अनि सत्ताधारीहरू सबै नभनौँ लिपुलेख लिम्पियाधुरा कालापानी हामीले चाहिँ नेपालको नक्सामा सामेल गरेपछि एक प्रकारले त्यहाँ बौलाएका छन्। अब बौलाएको नि कसरी भने यो चीनले उचालेर गरे हो नि यिनीहरूले ल भन्नु सक्छ चीनको आडमा गरिरहेछन् ल भन्नु सक्छ। त्यस हुनाले यो चाहिँ त्यो नक्सालाई चाहिँ नक्सा सामेल गर्नुपर्छ भन्ने कुरा त ओलीकै चाहिँ नेतृत्वमा भयो। तपाईँले यो चाहिँ स्वागत गर्नुभयो तपाईँको पार्टीले गर्यो है गर्यो नक्सा सार्वजनिक गर्यो नागरिकताको विषयलाई पनि स्वागत गर्यो। तर यो सरकार भ्रष्टाचारी हो भ्रष्टाचारमा चाहिँ यसले कीर्तिमान कायम राख्यो यो कम्युनिस्टहरूको सरकारै होइन भनेर पनि तपाईँले वक्तव्यमा भन्नुभएको छ। होइन होइन भ्रष्टाचार होइन हाम्रो इमान्दारी त के हो भन्दाखेरि त म चाहिँ नि जब तपाईँको चाहिँ अब हाम्रो संविधान हामीले आफै गराए बापत नाकाबन्दी गर्यो नि त भारतले कति अपराध गर्यो हामीमाथि त्यसको विरुद्धमा चाहिँ ओलीजी उभिएपछि त राष्ट्रिय जनमोर्चाले सहयोग समर्थन गर्न त सरकारमै सामेल भयो त त्यो पनि गर्यो ठिक छ गर्यो। त्यति बेला नि हामीले ओलीसित कैयौँ मतभेद थिए महाकाली सन्धि हुँदाखेरि उहाँहरूले गर्दाखेरि कति चाहिँ छाराष्ट्रिय लडाइँ थियो। हामीले राम्रो गर्दाखेरि त हामीले राम्रो भन्नु पर्यो नि त। तर भ्रष्टाचार अनि यो कम्युनिस्ट नै होइन यिनीहरूको चरित्र भन्नुभयो नि त फेरि होइन कम्युनिस्ट नभएकालाई कसरी कम्युनिस्ट भनिदिउँ त हुँदै होइन होइन त्यो बैठकमा भएको कुरा त्यो पार्टीका मान्छेले भन्दा पहिले तपाईँले थाहा पाउनुहुन्छ कम्युनिस्टहरूको बैठक त्यस्तो हुन्छ होइन उनीहरू हुन् कि होइन भनेर मैले सर्टिफिकेट किन्दिनँ पर्यो तर होइनन् भन्नुहुन्छ तपाईँ हुँदै होइन तपाईँले वक्तव्यमै लेख्नुभयो त होइनन् त के आरम त अब हामीले भनिदिएर उनीहरू कम्युनिस्ट हुने भयो। तपाईँले सहयोग त गर्नुभएको छ नि एउटै सांसद भए पनि तपाईँहरूको सरकारलाई सहयोग त छ नि फेरि हामी गरेका छौँ हामी इमान्दार छौँ नि त के स्वार्थको लागि किनभने उनीहरू अहिले पनि गणतन्त्रको पक्षमा छन् अहिले पनि धर्मनिरपेक्षता पक्षमा गणतन्त्र विरोधी त को छ र यहाँ नेपाल होइन कति छन् कति तपाईँलाई कसले सर्टिफिकेट देखाउन आउँछ अरे
म गणतन्त्र विरोधी भएर तपाईँसँग प्रमाण बाहिरदेखि त गणतन्त्र हो त्यस कारणले अहिले पनि यिनीहरू गणतन्त्र पक्षमा छन्। अहिले पनि कमसेकम चाहिँ यो सरकार तपाईँ चाहिँ नि लिम्पिया झुरा लिबिले कालोपानी तपाईँ चाहिँ काङ्ग्रेसले त्यतिचोटि सरकारमा बस्दाखेरि किन सामेल गरेन? तर अहिले पनि यिनीहरूले दबाब रापरवादी बसे दबाब सहन नसकेर यिनीहरू एक्लै गरेकै होइनन्, दबाब सहन नसकेर बाध्य भएर गरे। यसअघि पनि प्रधानमन्त्री थिए ओली, यसअघि पनि प्रचण्ड प्रधानमन्त्री थिए, किन गरेनन्? अहिले त यिनीहरू बाध्य भयो, त्यस्तै सबै अन्तर्राष्ट्रिय स्थिति त्यस्तै बन्यो अनि गरे। जमिन त ल्याउनन् भन्छन् क्या? होइन, अब त्यति भनिसकेपछि जमिन ल्याउनन् भनेपछि त उतैको स्वर कुरा भयो त। त्यस कारणले जमिन नल्याउनलाई गर्यो चाहिँ काम त होइन नि। तर भ्रष्टाचारी चाहिँ मान्नुहुन्छ सर? होइन, भ्रष्टाचार भएको कुरा त तपाईँ चाहिँ होइन भनेर तपाईँले भन्न मिल्छ जब भ्रष्टाचार त भइरहेको छ। 10 अर्ब कोरोनामा खर्च गर्यौँ, कोरोना उपचारमा भन्छन्, तपाईँ मान्नुहुन्छ त्यो? होइन, केही हिसाब किताब तलमाथि परेको त फेरि आइहाल्यो नि त। त्यो त बनायो होला नि, तर कहाँ भयो भनेर उनीहरूले दिन सकेनन्। होइन, त्यो कुरा भ्रष्टाचार भएको कुरा त स्वयं चाहिँ सरकारमा सत्तामा बस्नेले पनि हामी चाहिँ निष्कलङ्क छौँ, हामी भ्रष्टाचारबाट मुक्त छौँ, केही गरे भन्ने उनीहरूको आँट छ। तर अहिले यिनीहरूको स्थायी समिति बैठक चलिरहेछ, केही दिनले त स्थगित भएको छ। यो स्थायी समिति बैठकबाट ठुलै त्यस्तो चाहिँ आमूल परिवर्तन हुने सम्भावना, देशले केही निकास पाउने त्यस्तो केही देख्नु भएको छ तपाईँले? होइन, बढीमा चाहिँ नेकपाबाट चाहिँ यो एमसिसी खारेज गर्ने चाहिँ निर्णय गर्यो भने यो पार्टीले फेरि पनि धन्यवाद पाउँछ। तर त्यही एमसिसी खारेज गर्न नचाहेर केपी ओली दोस्रो दिनको बैठकमा सहभागी भएनन्, हिजो पनि सहभागी भएनन्, केपी ओलीले बैठककै मानमर्दन गरे भनेर भनिरहेछन् है। होइन, त्यो कुरा उनीहरूको पार्टीभित्र कुरा हामीलाई चासो भएन। हामीलाई चासो के भयो भने यो एमसिसी खारेज हुन्छ भने नेकपा भित्रैका साथीहरूको चाहिँ आवाजले, उहाँहरूको प्रयत्नले खारेज हुन्छ, बाहिरका मान्छे हल्ला गरेर चिच्याएर समर्थन हुन्छ। पास भए पनि फेल भए पनि उहाँहरूकै हातमा छ, उनीहरूकै निर्णायक हात चाहिँ नेकपा भित्रै छ। त्यस मानेमा उनीहरूलाई यदि चाहिँ यो एमसिसी खारेज गर्यो भने फेरि पनि नेपाली जनताले धन्यवाद दिनु स्यालुट गर्छन्। अनि एउटा कुरा चाहिँ व्यापक चर्चा भएको छ आज, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले बालुवाटारमै सचिवालय बैठक राख्ने, बालुवाटारमै केन्द्रीय समितिको जम्बो बैठक राख्ने, अझ भनौँ भने पार्टी एकता गरिसकेपछिको शपथ ग्रहण बालुवाटारमै गर्ने, सबै कुरा बालुवाटारलाई अखडा बनायो, सरकारी स्रोत साधनको दुरुपयोग गर्यो, चरम दुरुपयोग गर्यो। यो भ्रष्टाचार भयो। तर नेकपा मात्रै होइन है, यसअघि गिरिजाप्रसादले नि यस्तै गर्थे भनेपछि त्यो बालुवाटार कुनै सत्तारूढ अमुक पार्टीको केन्द्रीय कार्यालय हेडक्वार्टर हो कि त्यो प्रधानमन्त्री बस्ने निवास हो भनेर प्रश्न उठ्न थाले। यसलाई तपाईँले कसरी लिनुहुन्छ? होइन, त्यो त उनीहरूले चाहिँ सरकारी चाहिँ कार्यालयमा प्रधानमन्त्रीको हेडक्वार्टरमा त्यो बैठक नगर्नु पर्थ्यो। त्यो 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 चाहिँ यिनीहरूले मात्रै गरेनन् त। होइन, यो चाहिँ राम्रो सन्देश गएको छैन। किनभने त्यस सरकारी स्रोत साधनको पनि चरम दुरुपयोग भएको हुन्छ। त्यो त तपाईँ चाहिँ सत्ता र शक्तिमा बस्नेले सरकारी साधन स्रोतको दुरुपयोग नगरेको भए नेपाल र नेपालीको यो हालत हुन्थ्यो। यो त जानेको कुरा। त्यो तपाईँ चाहिँ नि हिङ भनेपछि किन कोट्याउनुहुन्छ? हले त भनेपछि कोठाउनु परेन, तपाईँलाई छ हैन? अब सकम है। अब अन्तिममा छु म। अब अन्तिममा त्यो सोध्नै पर्छ तपाईँलाई मैले। त्यो सत्तारूढ पार्टीको स्थायी समिति बैठकमा वामदेव गौतमले एउटा कुरा जोरदार रूपमा उठाउनु भएको छ के, महाकाली सन्धि गर्नु गल्ती थियो भनेर स्थायी कमिटी बैठकले पारित गर्नु पर्यो र मलाई त्यति बेला कारबाही गरेको कुरा माफी माग्नु पर्यो भनेपछि त्यो माधव नेपाल र केपी ओलीप्रति लक्षित हुनुपर्छ, महाकाली सन्धि गर्ने हो। यो सम्भव छ वामदेव गौतमले भनेको कुरा? होइन, त्यो त अब वामदेवजीले त्यति बेला जुन तपाईँ महाकाली सन्धिको विरोध गर्नुभयो त्यो जायज कुरा थियो। त्यो आज इतिहासले प्रमाणित गर्यो। त्यस कारणले वामदेवजीको त्यो भनाइलाई मैले नाजायज भने। तर गर्दा त स्थायी कमिटीले होइन, त्यो त उनीहरूको कुरा हो नि, हामीले भन्ने होइन, तपाईँले भन्ने मैले भन्ने होइन। तर महाकाली सन्धिमा विश्वासघात भयो, राष्ट्रघात भयो होइन। राष्ट्रघातीहरूले अहिले जतिसुकै चोखा हौँ भने पनि अब भारतले तपाईँको चाहिँ नि ठाउँना सुताएकै हो। त्यसमा उनीहरूले आत्मआलोचना गर्दैनन्, पश्चाताप गर्दैनन् होइन। त्यस कारणले अब त्यो चाहिँ त्यो कुराको माफी माग्ने के गर्ने चाहिँ उनीहरूको कुरा, आफ्नो पार्टीको कुरा हो। अब अन्तिममा त्यस कारणले त्यो वामदेवले भनेको कुरा जायज। अब अन्तिममा त्यो बैठकको एउटा कुरा चाहिँ सर्वत्र चासोको विषय भएको छ
कोरोना जन्तर लाएर उहाँहरू बैठकमा जानुभएछ। एउटा कम्युनिस्ट पार्टीका त्यो पनि चाहिँ नि भौतिकवादमा विश्वास गर्नेहरूले एउटा कोरोना जन्तर लगाएर पार्टीको बैठकमा उपस्थित तपाईँ नि कम्युनिस्ट भावनाले भने है मैले त्यो कतिको तपाईँले उपयोग होइन त्यो स्वास्थ्य मन्त्रालय नि खिसीतिउरी गरेर त्यसको चाहिँ भण्डाफोर गरे हुनाले म यसबारे किन बोलु बढी कम्युनिस्टले पनि त्यस्तो जन्तरमा विश्वास गर्छ धामी झाँक्री हामीले कम्युनिस्ट होइनन् भनेको पनि त प्रमाणित भयो त। हस्।